अनि यो दुःखद भयो क्या यसरी संसद चाहिँ जनताको सर्वोच्च प्रतिनिधि सभा छ महिनादेखि यसरी बन्द बस्नु उपयुक्त होइन मैले अस्ति संसदमा पनि बोल्दा नि राखेँ सत्तापक्ष प्रतिपक्ष हामी सबै जिम्मेवार बनेर यसको निकास खोजौँ संसारको सबै कुराको त निकास निस्कन्छ होइन युद्धको बिचमा त मान्छेले वार्ता गरेर समाधान गर्छन् भने हामी त युद्धमा त छैनौँ त्यसैले यो गैर जिम्मेवार बन्नुभयो र यसरी मलाई बडो हिंसा लज्जाबोध हुन्छ जनताको प्रतिनिधि हामी आउँछौँ हस्ताक्षर गर्छौँ भत्ता बुझ्छौँ हिँड्छौँ काम केही गर्दैनौँ भने बिना कामको ज्याला लिनु त राम्रो त होइन यो त त्यसैले यो चाहिँ बडो बेठिक भइरहेको छ यसको छिटो निकास निस्कनुपर्छ भन्ने आवाज त मैले उठाइरहेको छु तर अब हाम्रो सानो आवाज त्यति प्रभावकारी भएको छैन तपाईँहरूको मिडिया जगतले पनि यो कुरा भनिराख्नु होला यो शोभनीय भयो जनताप्रति अपमान हो होइन हामीले त भन्ने हो सुझाव दिने हो अब भित्र रूपमा भनिरहेको छु मैले आफ्नो ढङ्गले र पूर्व प्रधानमन्त्रीको नाताले सत्तापक्ष प्रतिपक्ष सबै साथीहरूलाई समाधान खोज्नु बस्नुहोस् केही उपाय निस्कन्छ निकाल्नुहोस् त मैले भनिरहेको छु आफ्नो ठाउँबाट तर त्यो त्यति प्रभावकारी भएको छैन यसको छिटो अन्त्य गर्नुपर्छ ल यही सबलाई थाहा छ अस्ट्रेलियन एजुकेसन भनेको मेड्स इन्टरनेसनल